मा छलफल गर्ने। तो अब स्टार्ट भयो रेकर्डिङ। सो सबैलाई हार्दिक स्वागत छ यो साप्ताहिक स्टाफ नर्सको साप्ताहिक मोडल टेस्टमा। केही प्रश्नहरू छ भने च्याट बक्समा चाहिँ राख्नु होला र केही डाउट छ भने च्याट बक्समा राख्नु होला। यो हामी साप्ताहिक रूपले छलफल गर्छौँ र यसमा प्रश्न, यसको सही एन्सर र यसको कारण पनि हामी केही छलफल गर्छौँ। ओके, अनि तपाईँहरूको स्क्रिनमा सो भइसकेपछि कमेन्ट बक्समा अथवा च्याट बक्समा के सही एन्सर हो त्यो पनि लेख्नु होला है। ओके, लेट्स स्टार्ट। सो तलका मध्ये प्रोबेबल साइन कुन होइन भनेको छ, नट भनेको छ यहाँनिर, नटै भनेको छ र प्रोबेबल साइन के छैन भन्नुभएको छ होइन। सो च्याट बक्समा एकपटक प्रोबेबल साइन भनेको के हो, प्रिजम्प्टिभ साइन भनेको के हो र अर्को चाहिँ पोजिटिभ साइन भनेको के हो। यो तीनवटा साइनको बारेमा इक्जाममा सोधिरहेको हुन्छ। प्रोबेबल, अर्को चाहिँ प्रिजम्प्टिभ र अर्को चाहिँ पोजिटिभ। प्रिजम्प्टिभ भनेको मतलब यो सब्जेक्टिभ हो होइन। यो सब्जेक्टिभ भनेको चाहिँ प्रेग्नेन्ट मदरले फिल गर्ने हो। त्यसपछि गएर चाहिँ पोजिटिभ भनेको अब कन्फर्मेटरी चाहिँ हो भने प्रोबेबलको सेन्स भनेको चाहिँ स्वास्थ्य कर्मीले जाँच गरेर थाहा पाउने खालको साइनहरूलाई भन्छ। सो अब यो साइनहरू अब सो यो ए नम्बरको चाहिँ नि ए नम्बर, त्यसपछि गएर सी नम्बर र यो डी नम्बर भनेको चाहिँ यो चाहिँ के साइनमा पर्ने भयो त, यो प्रोबेबल साइन अन्तर्गत पर्छ भने यो बी भनेको चाहिँ पोजिटिभ साइन हो होइन। यो चाहिँ कन्फर्मेटरी खालको साइन हो। सो त्यो भएको कारणले द राइट एन्सर इज बी। त्यसमा चाहिँ बी चाहिँ राइट एन्सर भयो है। ठिक छ यहाँसम्म। ओके फाइन, लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन। 2 नम्बर क्वेसन। अप्थाल्मिक चाहिँ ड्रगहरू तपाईँले यदि ड्रपमा राख्नुपर्ने, प्रायः हामी यो ड्रपमै राख्छौँ र ड्रपमा राख्नु पर्ने भयो भने के राउटबाट राख्छौँ अथवा कुन माध्यमबाट राख्छौँ भन्ने प्रश्न छ यो। सो लोवर कन्जक्टिभल स्याक, द कर्निया अफ द आई, अप्पर कन्जक्टिभल स्याक र साइडतिर भनेर 6 अप्सन आएको छ। सो यो चाहिँ हामीले पेसेन्टलाई प्राय अथवा पेसेन्टलाई अथवा क्लाइन्टलाई चाहिँ हातीतिर चाहिँ तपाईँको माथितिर फर्काउन लाउँछौँ होइन। अनि फर्काउन लगाइसकेपछि त्यसको चाहिँ लोवर पार्टमा राख्ने काम गर्छौँ है। सो त्यसो भएको कारणले गर्दाखेरि ए इज द राइट एन्सर होइन। त्यो पेसेन्ट अथवा क्लाइन्टलाई चाहिँ माथितिर हेर्न लगाएर अनि चाहिँ नि लोवर कन्जक्टिभल स्याकमा राख्ने काम गर्छौँ। यो पनि यो तपाईँहरूले प्र्याक्टिसमा ल्याइराखेको भएर आई थिङ्क त्यस्तो धेरै गाह्रो नहोला है। म अहिले ब्याक फर्किन्न। अब त्यसको लागि तपाईँले रेकर्डिङ म राखिदिन्छु, युट्युब च्यानलमा रेकर्डिङ राखिदिन्छु, त्यो वाच गर्नु होला है। अब पछि लास्टमा केही रह्यो भने छलफल गरौँला। ओके, अ नर्स इज कन्डक्टिङ अ डायट्री एसेसमेन्ट अफ अ पेसेन्ट हु इज अन अ भेगन डाइट। यो भेगन डाइट भनेको के भन्दाखेरि एकदम शुद्ध शाकाहारी होइन। यसको भेगनको सेन्स भनेको चाहिँ प्लान्टको सोर्स मात्रै खाने होइन। यो भेगन र चाहिँ नि भेजिटेरियनमा चाहिँ अलि फरक छ। भेगन भनेको चाहिँ प्लान्ट सोर्स मात्रै खानेलाई भन्छ होइन। त्यस्तो बेलामा नर्सले डायट्रीको टेजिङ प्लान बनाउँदाखेरि चाहिँ त्यो भेगन डाइट खाने मान्छेको कुन चाहिँ भाइटामिन कम हुनसक्छ भनेको छ। अब यहाँबाट के थाहा पाउनु पऱ्यो भन्दाखेरि यहाँमध्ये के अप्सन छान्नु पऱ्यो भन्दाखेरि जुन चाहिँ एनिमल सोर्समा मात्रै पाइन्छ त्यो अप्सन छान्नु पर्ने भयो। कारण चाहिँ उसले प्लान्ट सोर्सको मात्रै खाँदैछ होइन। साउन्ड आएको छैन र च्याटमा लेखौँ त साउन्ड आएको कि आएको छैन बाँकीले। त्यसो है अब B12 भनेको चाहिँ हाम्रो यो चाहिँ एनिमल सोर्समा मात्रै पाइने हो। सो द्याट्स वाइ द बी द राइट एन्सर। ओके, त्यसरी छान्नु पर्ने भयो एन्सर है। ठिक छ। ओके, अनि B12 को कमी भयो भने के भन्छ, त्यसलाई कुन एनेमिया भन्छ, च्याटमा लेखौँ त एकपटक। ओके, यहाँसम्म केही छ भने च्याट बक्समा राख्दै जाऊँ, केही छैन भने अरू कुरा भएको बारेमा छलफल गर्ने काम गरौँला है। ओके, पर्निसियस भनेको चाहिँ स्पेसली चाहिँ तपाईँको स्टमकले सेक्रेसन गर्ने चाहिँ इन्ट्रिन्सिक फ्याक्टरको कमी भयोलाई चाहिँ हामी के भन्छौँ भने, अब यो स्पेसली तपाईँलाई यो तरिकाले सोध्यो भने चाहिँ अब मेगालोब्लास्टिक भन्ने अप्सन छ भने त्यो पनि लाउन सकिन्छ, अथवा चाहिँ म्याक्रोसाइटिक पनि छ भने पनि त्यो पनि लाउन सकिन्छ। अब चोइस हेर्नुपर्छ त्यसमा होइन, त्यो हिसाबले छान्न चाहिँ सकिन्छ। पर्निसियस भनेको स्पेसली चाहिँ त्यो B12 सोच्नको लागि स्टमकले जुन सेक्रेसन गर्छ त्यो इन्ट्रिन्सिक फ्याक्टरको कमीले हुनेलाई चाहिँ भन्छ हामी। 4 नम्बर,
Dusky hue of the vestibule and anterior renal wall invisible at about 8 week of the pregnancy is called as भनेको छ। यसको आन्सर के हुन्छ एकपल्ट च्याट बक्समा लेखिदिउँ। डस्की ह्यूलाई चाहिँ के भन्छ भनेको छ। यो तपाईहरुलाई चाहिँ एक्जाममा सोधिराख्ने खालको चाहिँ प्रश्नहरु यो स्पेशली प्रोबेबल साइनहरु हो। यो प्रोबेबल साइन भनेको स्वास्थ्य कर्मीले जाँच गरेर थाहा पाउने साइनहरुलाई चाहिँ प्रोबेबल साइन चाहिँ नि भन्छौं हैन। च्याट बक्समा सही आन्सर के हो लेख्दै गरौँ। अब यो च्याडविक साइन र ज्याक्मियर साइन हैन। सो च्याडविक साइन र ज्याक्मियर साइन भनेको सेम खालकै साइन हो हैन। अब त्यसलाई चाहिँ हामी डस्की ह्यू पनि भन्ने काम गर्छौं हैन। सो च्याडविक साइन भनेको यसको सबभन्दा सही आन्सर भयो। यसमा चाहिँ सी नम्बर इज द राइट आन्सर। यसलाई चाहिँ हामी ज्याक्मियर साइन पनि भन्ने काम गर्छौं हैन। अरु साइनहरु तपाईहरुले सबै साइनहरुको बारेमा थाहा पाइराख्नु होला है। अहिले यहाँ सबै कुरा शेयर गर्न सम्भव छैन, अहिले टाइम छैन हैन। सो बाँकी चाहिँ नि प्रोबेबल साइनहरुको बारेमा थाहा पाइराख्नु होला जाँचमा चाहिँ सोध्छ एक्जाममा है। ओके 5 नम्बर। A patient with renal failure having edema is most likely to receive हैन। renal failure छ र स्वेलिङ पनि छ। अब त्यो बेलामा त्यो स्वेलिङलाई कम गर्नको लागि के दिन्छ? यो एकदमै सिम्पल खालको चाहिँ ने प्रश्न हो। रिनल फेलियर छ र तपाईको रिनल फेलियर भएको कारणले गर्दाखेरि चाहिँ स्वेलिङ पनि भइरहेको छ। अब त्यो स्वेलिङलाई कम गर्नको लागि हामीले डायुरेटिक्सहरु दिनुपर्छ हैन। सो यो त सबैलाई थाहा नै होला। यसमा आई थिंक धेरै छलफल गर्नु पर्दैन होला यसमा है। डायुरेटिकको सेन्स भनेको चाहिँ युरिन आउटपुटलाई बढाउने भन्ने भयो हैन। ओके यहाँसम्म केही छ भने च्याटमा राखौँ, छैन भने लेट्स मुभ अन। ओके केही छ आई थिंक छैन होला। सो लेट्स मुभ अन। क्लोरोक्विन चाहिँ के खालको ड्रग हो भनेको छ। यो एन्टी मलेरियल ड्रग हो। यो चाहिँ हामीले स्पेशली चाहिँ प्लाज्मोडियम भाइरसको लागि चाहिँ यो चोइस अफ ड्रग हो हैन। स्पेशली चाहिँ अब भाइरस छ भने क्लोरोक्विन पनि दिन्छ, प्लस चाहिँ हामी अर्को ड्रग पनि चाहिँ दिन्छौँ एउटा। के हो त्यसको नाम के थाहा छ? च्याटमा लेखौँ। यदि भाइरस छ भने स्पेशली चाहिँ हामी क्लोरोक्विन पनि दिन्छौँ, साथसाथमा योदेखि बाहेकको अर्को पनि दिन्छौँ ड्रग एउटा। के नाम थाहा छ? च्याटमा लेखौँ त, थाहा छैन भने प्रिमाक्विन है। यसको काम के भन्दाखेरि यसको काम भनेको रिल्याप्स हुन नदिने हो। तपाईलाई जाँचमा सोधिन सक्छ हैन कि रिल्याप्स हुन नदिनको लागि कुन ड्रग प्रयोग गर्ने भनेर भन्यो भने चाहिँ त्यो बेलामा हामी यो लाउँछौँ आन्सर है। सो यो तरिकाले पनि थाहा पाइराख्नु होला। त्यसरी पनि एक्जाममा सोध्न सक्छ। ओके लेट्स मुभ अन। 7 नम्बर प्रश्नमा जाउँ। The epithelial tissue which is found in uterine tube, पाठेघरको ट्युब अथवा फालोपियन ट्युबमा पाइने भनेको कुन खालको को चाहिँ इपिथेलियम हो भन्ने कुरा छ प्रश्नमा हैन। च्याट बक्समा सही आन्सर के हो लेख्दै जाम। ओके सबै प्राय जस्तो बी भनेर राख्नु भएको छ, ठीक छ, सही हो। सो यसको मेन काम भनेको के भन्दाखेरि तपाई अब यो के गरी सम्झिनु पर्ने भन्दाखेरि ओभमलाई चाहिँ तपाईको त्यो यस्तो खालको स्ट्रक्चर हुन्छ नि। तपाईहरुलाई स्ट्रक्चर थाहा नै होला नि हैन। यहाँबाट ओभम बाहिर गइसकेपछि यहाँबाट यो फेम्ब्रिया भन्ने स्ट्रक्चर हुन्छ अनि यहाँबाट यसरी चाहिने यो स्ट्रक्चरबाट यसरी पास हुन्छ नि। यसलाई सार्नको लागि भए पनि यहाँ सिलिएटेड खालको चाहिन्छ के। सो दैट्स व्हाई बी द राइट आन्सर है। ओके ठीक छ यहाँसम्म। ओके लेट्स मुभ अन टु 8 नम्बर प्रश्न। केही छ भने च्याट बक्समा राख्दै जानुस्, म सम्बोधन गर्ने ट्राई गर्छु। Which blood group can be administered to a patient in an emergency when his blood group is not known? जब उसको ब्लड ग्रुप थाहा छैन भने अब के बेलामा के खालको ब्लड ग्रुप प्रयोग गर्न सकिन्छ भनेको छ। सो यहाँ के थाहा पर्छ भन्दाखेरि युनिभर्सल डोनर चाहिँ के हो हैन, त्यो छान्नु पर्ने भयो हामीले है। त्यही खालको सेन्स हो यो प्रश्नले मागेको चाहिँ त्यही हो। अब युनिभर्सल डोनर भनेको चाहिँ ओ नेगेटिभ हो हैन भने युनिभर्सल रिसिभर भनेको चाहिँ के हो? रिसिभर चाहिँ के हो? तपाईलाई रिसिभर भनेर सोध्यो भने के लाउनुहुन्छ आन्सर? एबी पोजिटिभ हैन। ल ठीक छ, नाइस। ओके गुड जब। अब अर्को 9 नम्बर प्रश्न छ। व्हिच अफ द फलोइङ स्टेटमेन्ट अबाउट एसिड बेस ब्यालेन्स इज इनकरेक्ट? के चाहिँ करेक्ट छैन भनेको। सो त्यो भएको कारणले गर्दा करेक्ट छानौं सुरुमा।
सुरुमा करेक्ट छान्नु अनि के रङ जस्तो लाग्छ त्यो सबभन्दा चाहिँ राइट आन्सर हुनु भयो ओके सो लेट्स टक अबाउट दिस हाइपर भेन्टिलेसन कजेस रेस्पिरेटरी अल्कालोसिस हाइपर भेन्टिलेसन भयो भने के हुन्छ त्यो एउटा कुरा चाहिँ थाहा पाउनु पर्ने भयो हाइपर भेन्टिलेसन भयो भने हाम्रो शरीरमा भएको CO2 चाहिँ अलि बढी पास हुने भयो CO2 कम भयो भने हाम्रो शरीरमा यसको मात्रा कम भयो भने के हुने भयो यो हुने भयो त्यही भएर यो स्टेटमेन्ट सही छ हैन अर्को बी नम्बर हेरौँ ओभर युज अफ एन्टासिडले चाहिँ यो हुन्छ भनेको छ यो स्टेटमेन्ट चाहिँ सही छैन हैन यो प्राय गरेर यो त हामी त झन् यो कारणले गर्दाखेरि यो हुनसक्ने चान्स चाहिँ त्यस्तो धेरै पाइदैन त्यही भएर यो एन्सर रङ जस्तो लागिसक्यो हामीले अब लेट्स सी CND हाइपो भेन्टिलेसन भयो भने रेस्पिरेटरी यो हुन्छ भनेको छ सो हाइपो भेन्टिलेसन भयो भने के हुन्छ CO2 धेरै फाल्न पाएन अब फ्याँक्न पाएन भनेपछि CO2 को मात्रा के भयो बढ्यो CO2 को मात्रा बढ्यो भने के हुन्छ अब चाहिँ कार्बोनिक एसिड बन्छ यसको मात्रा बढ्यो भने के हुन्छ ल एसिडेसन हुन्छ त्यही भएर यो सही छ स्टेटमेन्ट ग्यास्ट्रिक जुस धेरै लस भयो भने चाहिँ त्यो बेलामा यो हुन सक्छ त्यो पनि स्टेटमेन्ट ठीक छ सो द राइट आन्सर इज बी द राइट आन्सर यसरी छान्नु पर्यो यो अलिकति तपाईहरुले फ्लुइड इलेक्ट्रोलाइट ब्यालेन्सको बारेमा अलि राम्रोसँग थाहा पाउनु पर्छ है एक्जाममा सोधिन्छ ओके लेट्स मुभ अन व्हिच अफ द फलोइङ कन्टेन्ट्स डीअक्सिजनेटेड ब्लड यहाँसम्म केही छ भने च्याट बक्समा राख्दै जाउँ यदि छैन भने लेट्स मुभ अन सो व्हिच अफ द फलोइङ कन्टेन्ट्स डीअक्सिजनेटेड ब्लड डीअक्सी भनेको चाहिँ कार्बन डाइअक्साइड चाहिँ बढी मात्रामा भएको ब्लड यो आर्टरी हो यो भेन हो अब सबै भेनमा डीअक्सी हुन्छ तर यो भेनमा चाहिँ अक्सिजनेटेड हुन्छ त्यही भएर यो एन्सर भएन अब सबक्ल्याभियनमा योमा पनि अक्सिजनेटेड हुन्छ यो पनि एन्सर भएन यो पनि अक्सिजनेटेड हुन्छ त्यही भएर चाहिँ पल्मोनरी आर्टरी द राइट आन्सर बी द राइट आन्सर केही छ भने च्याट बक्समा राख्नुस् म अहिले रेज ह्यान्ड चाहिँ सुन्न सक्दिन कारण यहाँ धेरै संख्या भएको कारणले तपाई केही छ भने च्याट बक्समा राख्नुस् है ओके नाइस सो लेट्स मुभ अन व्हिच अफ द फलोइङ ड्रग्स इज द एन्टिडोट फर म्याग्नेसियम सल्फेट अब तपाईले टक्सिसिटी को बारेमा पनि थाहा होला हैन सो म्याग्नेसियम सल्फेट भनेको चाहिँ हामी सिभियर प्रिक्लाम्सियामा प्रयोग गर्ने ड्रग हो हैन र त्यसको टक्सिसिटी भयो कि भएन भनेर थाहा पाउनको लागि चाहिँ तीनवटा साइनहरु चाहिँ गर्छौं त्यो पनि एक्जाममा सोध्छ त्यो थाहा भइराख्नु होला हैन अनि त्यस्तो टक्सिसिटी भयो भने चाहिँ त्यो बेलामा हामी त्यसको टक्सिसिटीलाई कम गर्नको लागि क्याल्सियम यो प्रयोग गर्छौं ए नम्बर सो इज द राइट आन्सर यहाँ है ओके यहाँसम्म केही छ छैन भने लेट्स मुभ अन the nurse recognizing the digitalis preparation from or diuresis should evaluate patient for depletion of भनेको छ अब तपाईले यहाँ प्रश्न अलि राम्रोसँग थाहा पाउनुपर्छ हैन यो डिजिटालिस टक्सिसिटीमा के हुन्छ त्यो एउटा कुरा थाहा पाइराख्नु पर्ने भयो हैन त्यसपछि एउटा कुरा के थाहा पाउनु पर्ने भयो भन्दाखेरि त्योदेखि बाहेकको यहाँ थप चीज चाहिँ हैन डिजिटालिस टक्सिसिटी को साथसाथै तपाईको इफ यदि डायुरेटिक्सहरु प्रयोग गरिरहेको अब डायुरेटिक भएको टाइममा के लस हुन्छ हैन त्यो एउटा कुरा त्यो पनि थाहा पाइराख्नु पर्ने भयो डायुरेटिक प्रयोग गरिरहेको बेलामा तपाईको यो लस हुन सक्ने चान्स हाई हुन्छ अनि यो लस भयो भने यो ड्रग को झन बढी साइड इफेक्ट सो गर्न सक्छ यसले सो दैट्स व्हाई वी हैव टु बी केयरफुल यो पोटासियम सँग केयरफुल हुनुपर्छ हामी त्यही भएर त्यसको लेभल चाहिँ चेक गर्नुपर्छ है ओके नाइस यो चाहिँ तपाईहरुले एकपटक तपाईहरुले कार्डियक फेलियर अथवा चाहिने मायोकार्डियल इन्फेक्सन पढ्ने बेलामा राम्रोसँग थाहा पाउनुहुन्छ है त्यो बारेमा पनि एक्जाममा सोध्छ प्रश्नहरु ओके सो लेट्स मुभ अन 3rd नम्बरको प्रिटेस्ट काउन्सिलिङ गर्ने बेलामा कुन चाहिँ ने मेथड प्रयोग गर्नु ठीक हुन्छ भनेको छ सो प्रिटेस्ट काउन्सिलिङ को सेन्स भनेको कोही संक्रमितको सम्भावना भएको छ भने त्यो मान्छे चाहिँ ने टेस्ट गर्न जान्छ हैन त्यो टेस्ट गर्न गएको बेलामा अथवा यो चाहिँ यो टु टाइप्सको हुन्छ वान एउटा चाहिँ त्यो सम्बन्धित क्लाइन्ट नै पनि जान सक्छ अथवा चाहिँ
स्वास्थ्य कर्मी पनि त्यो क्लाइन्टसम्म छान सक्छ। सो इन बोथ अफ द केस यसमा मेन कुरा भनेको उसको चाहिँ प्राइभेसीलाई मेन्टेन गर्नुपर्ने हुन्छ अथवा कन्फिडेन्सियलिटीलाई कायम राख्नुपर्ने भएको भएर चाहिँ उसलाई चाहिँ 1-to-1 मा राखेर काउन्सिलिङ गर्नुपर्ने हुन्छ। सो द्याट्स वाइ द इज राइट एन्सर है। ओके, यहाँसम्म केही छ? क्विक डिसिजन मेकिङ गर्नको लागि द बेस्ट वान इज दिस वान। कारण के भन्दाखेरि तपाईलाई क्विक डिसिजन गर्नुपर्ने टाइममा चाहिँ सो यसमा के हुन्छ, हाई कन्ट्रोल हुन्छ भन्नु मतलब अब तपाईलाई यदि क्विक मात्रा चाँडै गर्नुपर्ने छ भने सबैको राय प्रतिक्रिया सल्लाह लिइराख्नु पर्दैन हैन, यो गर्नु पर्दैन हैन। यसको लागि चाहिँ टेक्स टाइम हैन, इट टेक्स टाइम। अब सबैजनाको राय प्रतिक्रिया लियो भने त चाहिँ धेरै समय लाग्छ, त्यही भएर यो एन्सर भएन। यो लिजस फेयरमा त झनै कन्ट्रोलै छैन, त्यो पनि अब यो एन्सर भएन। यो नभएपछि यो पनि भएन। सो एन्सर इज ए, द्याट इज हाई कन्ट्रोल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि द राइट एन्सर इज अटोक्रेटिक। ओके, 15 नम्बर जाउँ अब। 15 नम्बर प्रश्नमा भनेको छ हाम्रो देशमा गर्भपतन चाहिँ कहिले कानुनी भयो, फर्स्ट टाइम अथवा कानुनले चाहिँ मान्यता दियो भनेको छ। सो 59 सालदेखि भएको हो। 59 सालको असोज महिनादेखि चाहिँ हाम्रो यो कानुनी रूपमा यसले चाहिँ मान्यता पाएको हो। अब सनमा सोध्यो भने सन् 2002 देखि हो हैन, इक्जाममा सोधिन सक्छ यो। अहिले भर्खरै चाहिँ यो सेफ मदरहुड र रिप्रोडक्टिभ हेल्थ भन्ने कानुन आएको छ। त्यो कानुनमा चाहिँ गर्भपतनको केही कन्डिसनहरू अलिअलि चेन्ज भएको छ है, त्यो पनि हेर्नु होला। यो 75 को नयाँ कानुनमा चाहिँ नि केही कन्डिसनहरू चेन्ज भएको छ, त्यो पनि हेर्नु होला एकपटक है। ओके, सो बी द राइट एन्सर यहाँ। Active management of inevitable abortion if gestational age is more than 12 हप्ता, this is important. So more than 12 हप्ता भनेको छ यहाँ हैन, यहाँ लेस देन भनेको भए छुट्टै हुन्थ्यो एन्सर। यहाँ के भनेको छ, मोर देन भनेको छ। सो नर्मली हामी तीन खालको हिसाबले चाहिँ गर्भपतन गर्छौं। एउटा चाहिँ मेडिकल भन्ने हुन्छ, यो चाहिँ ड्रग पाएर गर्छौं एउटा अथवा राखेर हैन। अर्को चाहिँ के भन्दाखेरि अर्को हुन्छ एमबीए भन्ने पनि हुन्छ, अर्को चाहिँ डीएनई भन्छ हामी हैन। सो यो तीनटा हाम्रो चाहिँ नर्मल स्ट्यान्डर्ड चाहिँ के भन्दाखेरि 9-10 हप्ता भन्दा पहिला आयो भने यो गर्छौं, त्यो 12 हप्ता भन्दा पहिला आयो भने यो गर्छौं, 12 हप्ता पार भएपछि आयो भने यो गर्छौं। सो मोर देन 12 हप्ता हैन। सो मोर भनेको छ यहाँ। सो द्याट्स वाइ द राइट एन्सर इज डी। लेस भनेको भए त्यो बेलामा यो लाइन थियो, यो बी लाइन थियो हैन, लेस छैन भनेको। ओके, ठीक छ, यहाँसम्म छ यो। ओके, लेट्स मुभ अन। द क्लासिकल ट्रायड अफ डिस्टर्ब ट्युबल प्रेग्नेन्सी। ट्रायड भनेको तीनटा चीज हैन, तीनवटा चीज। डिस्टर्ब भनेको ट्युबल प्रेग्नेन्सी भनेको इक्टोपिक भन्न खोजेको यो। सो इक्टोपिकमा तीनटा चीजहरु सम्झिनै पर्ने भनेको सबभन्दा सुरुमा चाहिँ यो हुने भयो, बी हुने भयो एउटा हैन। यो चाहिँ अब ब्लिडिङ यो हिस्ट्री त चाहियो, यो नै हिस्ट्री भएन भने त भएन हैन। अर्को साथसाथै यो र यो चाहिँ बोथ चाहिन्छ। सो द राइट एन्सर इज डी। सबै यो ट्रायड भनेको तीनटा कुरा हैन, जस्तो फर इक्जाम्पल यसको साथसाथै अरु ट्रायडहरु पनि छ, एपिडेमियोलोजिकल ट्रायड हैन, यो एउटा कुरा पनि थाहा राख्नु होला। यो भनेको के भित्र के पर्छ। सीआरएस मा ट्रायड छ, सीआरएस भनेको कन्जेनाइटल रुबेला सिन्ड्रोम, त्यहाँ पनि ट्रायडहरु छ। ट्रायड भनेको तीनटा कुरा, यो त्यस्तो कुराहरु जाँचमा सुन्न सक्छ। ओके, लेट्स मुभ अन। हाम्रो देशको सरकारले चाहिँ नि कहिलेसम्म चाहिँ मलेरियालाई इलिमिनेसन गर्ने टार्गेट राखेको छ। सो एउटा प्रश्न यो चाहिँ के भन्दाखेरि तपाईहरुलाई नेशनल हेल्थ पोलिसी भन्ने तपाईहरुको 9 नम्बरको च्याप्टर अथवा स्टाफ नोटमा छ हैन। सो त्यहाँबाट पनि केही प्रश्नहरु सोध्न सक्छ, 9-10 नम्बर कहाँ छ हैन त्यो। सो यो मलेरिया भन्ने रोग हाम्रो देशको लागि अनदर बिग पब्लिक हेल्थ प्रब्लम हो र यसलाई सरकारले चाहिँ 20 to 25 सम्ममा चाहिँ इलिमिनेसन गर्ने टार्गेट राखेको छ है। यो कुरा थाहा राख्नु होला। के रोगहरुको टार्गेटको इयरहरु छ, त्यो इयरहरु थाहा राख्नु होला है। यदि 2025 आएन भने 26 पनि लाउन सकिन्छ, तर नर्मली 25 भनेर राख्छ अप्सनमा है, त्यसरी थाहा राख्नु होला। ओके, यो केही डेटहरु चाहिँ जाँचमा सोध्न सक्छ है। स्टाफ नर्सको लोकसेवामा केही मात्र 1-2 वटा डेट आउँछ एक्जाममा है।
लेबर एन्ड चाइल्ड बर्थ आर कन्सिडर नर्मल। कुन बेलामा नर्मल भन्दाखेरि यो सबै नर्मलै हो। एबिसी सबै यो तपाईले सबै कुरा कम्प्लिटली पढ्नु भयो भने सबै नर्मल चाइल्ड बर्थकै हो। सो द राइट एन्सर इज डी है। यो सबै कुरा तपाईले राम्रोसँग पढ्नु भयो भने लो रिस्क भनेको चाहिँ यहाँ 37 हप्तादेखि यो पनि सामान्य नै भइहाल्यो, टर्म भयो, यो पनि गुड कन्डिसनमा छ। सो यो सबै भनेको चाहिँ नर्मल भयो अल। सो द अल इज द राइट एन्सर। Which of the following vaccine must not be frozen? तलका चाहिँ मध्ये कुन भ्याक्सिन फ्रोजन गर्नु हुँदैन अथवा जम्न दिन नहुने। सो के कुरा थाहा पाउनु पर्यो भन्दाखेरि जम्न नदिनेको सेन्स भनेको चाहिँ नि माइनस तापक्रममा राख्नु चाहिँ भएन भन्न खोजेको हो। यो माइनस तापक्रममा राख्यो भने के हुन्छ भन्दाखेरि यो जम्छ, फ्रोजन हुन्छ। अनि फ्रोजन भयो भने यो प्रयोग गर्नु हुँदैन, डिस्कार्ड गर्नुपर्छ हैन। अब यो के थाहा पाउनुपर्छ भन्दाखेरि यो टिडी यो बोथ चाहिँ हाम्रो नर्मली चाहिँ हामी यसलाई फ्रोजन गर्दैनौँ, साथसाथै यो पनि गर्दैनौँ। सो द राइट एन्सर इज डी। अनि यो फ्रोजन अथवा जम्न नहुने भ्याक्सिन अथवा फ्री सेन्सिटिभ भ्याक्सिनहरुमा के टेस्ट चाहिँ गरिन्छ भनेर सोध्यो भने के लाउनु चाहिँ आन्सर? टेस्ट एउटा टेस्ट हुन्छ। फ्री सेन्सिटिभ भ्याक्सिनहरुमा चाहिँ हामी त्यो भ्याक्सिन छमेको छ कि छैन भनेर एउटा टेस्ट गर्छौं। त्यो टेस्टको नाम के हो थाहा छ? च्याटमा लेखौं, सेक टेस्ट, SHAKE, सेक टेस्ट भन्ने हुन्छ। यो टेस्ट गर्छ। ओके नाइस। ओके सो 21 नम्बर, द लिस्ट कमन कज अफ PPH। PPH भनेको पोस्टपार्टम हेमोरेज हैन। अब यहाँ प्रश्न राम्रोसँग ध्यान दिनु पर्यो। लिस्ट भनेको छ यहाँ, लिस्टको सेन्स भनेको सबभन्दा कम भनेको। 4 वटा टी हुन्छ, यहाँहरुलाई सबैलाई थाहा नै होला। टी भनेको टोन, स्टार्टिङको टोन, त्यसपछि गएर टिस्यु, त्यसपछि गएर ट्रमा, त्यसपछि गएर थ्रोम्बिन। यो थ्रोम्बिन भनेको चाहिँ लिस्ट कमन कज हो। लिस्ट कमन कज, लिस्ट भनेको सबभन्दा कम हैन। त्यो भएर थ्रोम्बिनको सेन्स भनेको कोएगुलोप्याथी हैन। थ्रोम्बिन अब यो 4 वटा टी भन्छ नि हामी यसलाई हैन। सबभन्दा मोस्ट कमन चाहिँ भनेको भए त्यो बेला के हुन्थ्यो आन्सर? च्याटमा लेखौं। यदि मोस्ट कमन भनेको भए के हुन्थ्यो आन्सर? टोन हुन्थ्यो हैन। टोन भनेको बी नम्बर हुन्थ्यो। ओके यहाँसम्म के छ? ओके अब द कमन रिजन फर बी के हुँदैन र भनेको छ। लिस्ट कमन भनेको छ। लिस्ट भनेको सबभन्दा कम भनेको, त्यहाँ चाहिँ नि मोस्ट कमन छैन भनेको है। त्यहाँ लिस्ट कमन भनेको छ। त्यहाँ लिस्ट कमन भनेको छ। लिस्ट कमन, त्यहाँ द मोस्ट कमन छैन भनेको। लिस्ट कमन भनेको सबभन्दा कम भनेको। ए हुन्छ आन्सर है। 22 नम्बरको द कमन रिजन फर CS। CS गर्ने कमन कारणहरु के हो भनेको छ। अब त्यहाँ मोस्ट कमन पनि भनेको छैन हैन। त्यो कारणले गर्दाखेरि अब सबै नै हो नि हैन। अब यसमध्ये पनि यसमा त गर्नै पर्छ भन्ने हुन्छ हैन। तर अब बाँकीमा पनि गर्नुपर्ने हुन सक्छ। सो द राइट आन्सर इज डी। अब यहाँ त्यसमा अब कमन नभनेर एकदमै गर्नै पर्ने खालको सेन्स आएको भए चाहिँ त्यो बेलामा हामी सोच्न सक्थ्यौं, तर त्यस्तो खालको छैन। यहाँसम्म। सो लेट्स मुभ अन टु 23 नम्बर, प्रिम्याचुर न्यूबर्न आर मोस्ट ससेप्टेबल टु। प्रिम्याचुर भनेको 36 हप्ता भन्दा पहिला जन्मेकोलाई प्रिम्याचुर भनेर भन्छौं हामी हैन। सो यसमा एउटा समस्या के हुन्छ भन्दाखेरि प्राय हाम्रो चाहिँ तपाईहरुले फिटलको डेभलपमेन्ट पढ्नु भएको छ भने त्यहाँ रेस्पिरेटरी सिस्टमको डेभलपमेन्टमा जानुभयो भने त्यहाँ एउटा सर्फेक्टेन्ट भन्ने फ्लुइड हुन्छ एउटा। यो फ्लुइड चाहिँ अहिले लेट अवस्थामा यसको फुल्ली चाहिँ फर्मेसन हुन्छ हैन। त्यो कारणले गर्दाखेरि अब चाँडै बच्चा जन्मियो भने चाहिँ उसलाई रेस्पिरेटरी प्रब्लम हुन्छ चान्स आयो भने भयो है। यो तपाईहरुले यो फिटलको डेभलपमेन्ट पढ्ने बेलामा रेस्पिरेटरी सिस्टमको डेभलपमेन्ट पढ्ने बेलामा चाहिँ पढ्नु होला है। मैले यति मात्रै चाहिँ यो बेलामा सेयर गरे। ओके द मोस्ट आइडियल पेल्भिस फर डेलिभरी। सबभन्दा अब यो त सबैलाई थाहा नै होला, यो सिम्पल प्रश्न हो हैन। यो स्टाफ नर्सहरुलाई त यो एकदमै सबभन्दा राम्रो अथवा सबभन्दा सुइटेबल कमन भनेको नै चाहिँ नि गाइनेकोइड हो हैन। एट अबाउट चाहिँ 50% मा चाहिँ यस्तो खालको हुन्छ हैन। त्यो यहाँलाई थाहा नै होला। The most important psychological task for a child between birth and 15 months in the development। यो यहाँ थाहा पाउनु पर्यो भने साइकोलोजिकल टास्क भनेको छ।
दिस इज इम्पोर्टेन्ट। बर्थदेखि लिएर 15 मन्थसम्म होइन। साइकोलोजिकल पनि भनेको छ, यो के एउटा कुरा चाहिँ नि अलिक महत्त्वपूर्ण भयो। साइकोलोजिकली ऊ चाहिँ अलि त्यो टाइम पिरियडमा चाहिँ सबभन्दा बढी छेउमा बस्ने भनेको त्यो चाहिँ मदरसम्म हो होइन। सो त्यो कारणले गर्दाखेरि अनि इन्टिमेट यहाँनिर चाहिँ डी नम्बर एन्सर इज द राइट एन्सर। यो चाहिँ अस्तिको सङ्घको इक्जाममा स्टाफ नर्सकोमा चाहिँ त्यो तपाईँलाई यो साइकोलोजिकल केही प्रश्नहरू छ है, त्यो तपाईँहरूले यो चाहिँ अलि राम्रोसँग पढ्नु होला है। यो तपाईँहरूलाई चाहिँ धेरै मात्रामा त्यहाँबाट प्रश्नहरू चाहिँ सोधिरहेको छ है, यो सिगमन्ड फ्रायडको स्पेसली होइन। यो फ्रायडको तपाईँको चाहिँ नि योबाट धेरै प्रश्नहरू सोध्न सक्छ, त्यो राम्रोसँग चेक गर्नु होला। यसको स्टेजहरू हुन्छ होइन, त्यो स्टेजहरूको बारेमा राम्रोसँग पढ्नु होला है। ओके, अन द्याट नोट थ्याङ्क यू भेरी मच। केही छ भने राखौँ, छैन भने मैले स्टप सेयर गरेँ स्क्रिन। केही छ भने राखौँ, अब च्याटमा केही छ भने च्याटमा राखौँ, अब छैन भने चाहिँ अब 26बाट चाहिँ नि दिपक सरले थाल्नुहुन्छ है। ओके, एकछिनमा आउनुहुन्छ होला उहाँ। केही छ 46वटा मिलाउँदा निस्किन्छ। 46 हो भने त राम्रै छ नि त, धेरै राम्रो हुन्छ त। 46 हो भने धेरै राम्रो भइहाल्छ। ओके, केही अब यसको म यो रेकर्डिङ चाहिँ नि युट्युब च्यानलमा राखिदिन्छु। तपाईँहरू चाहिँ नि मेरो च्यानलमा गएर चाहिँ वाच गर्न सक्नुहुन्छ यसको रेकर्डिङ। कोही भर्खरै जोइन गर्नु भएको छ भने त्यो मेरो च्यानलमा गएर वाच गर्न सक्नुहुन्छ है। फेरि म ब्याक फर्किन अहिले सक्दिनँ होइन। तपाईँहरू चाहिँ त्यो च्यानलमा गएर वाच गर्न सक्नुहुन्छ। मैले त्यो कुरा भने। अबको चाहिँ अब अर्को कुरा भनेको तपाईँहरूको लागि केही काम लाग्ने चिजहरू चाहिँ मैले मेरो वेबसाइटमा पनि राखिदिँदैछु। अब बिस्तारै तपाईँहरूले मेरो साइटमा गएर पनि तपाईँहरूलाई काम लाग्ने चिजहरू म राखिदिएर हुन्छु। म एकपटक त्यसको के हो भनिदिन्छु यहाँ होइन। सो यो एउटा यो साइटमा गएर तपाईँहरूले चाहिँ यहाँ सहरमा जानुभयो भने यहाँनिर जानुभयो भने तपाईँको लोकसेवा सम्बन्धी स्टाफ नर्स भन्ने छ। म अब यसमा चाहिँ अब त्यो साइटमा धेरै चिजहरू यसैबाट राखिदिन्छु। यो साइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ यहाँहरूले। ओके, यो साइटको के हो भन्दाखेरि माथि टपपट्टिको लेफ्टमा छ होइन, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। म च्याट बक्समा पनि अहिले राखिदिन्छु। ओके, अन द्याट नोट थ्याङ्क यू भेरी मच। हेभ अ गुड नाइट। अब 26 देखि बाँकी दीपक सरले लिनुहुन्छ है। तपाईहरुको सर एकैछिनमा आउनुहुन्छ अनि दीपक सरले लिनुहुन्छ। सुरु नै भएको छैन, त्यही भएर तपाईको साउन्ड आएको छैन। अहिले सर आउनु भएको छैन, एकैछिनमा आउनुहुन्छ। अब 1-2 मिनेटमा आइहाल्नुहुन्छ है।
यो जतिजना ढिलो जोइन भएको छ तपाईहरुले चाहिँ यो युट्युब च्यानल सरको अघि भन्नुभएको उसमा गर्दा हुन्छ है, हेर्दा हुन्छ है। मुकेश सरको युट्युब च्यानलमा राखिदिनु भएको छ त्यसमा। साथै हाम्रो यस सफल एजुकेसन नेटवर्कले भोलि चाहिँ अब के अरे स्टाफ नर्स र एचएको नयाँ क्लासेसहरू सुरु गर्दैछ भोलि बिहानदेखि। त्यसको लागि पनि तपाईहरु यो गण्डकी प्रदेश लोक सेवा आयोगको जुन भ्याकेन्सी भएको छ त्यसैले मध्यनजर गरी सफल एजुकेसन नेटवर्कले अनलाइन क्लासेसहरू गर्दैछ। त्यसको लागि चाहिँ प्रशिक्षक हाम्रो मुकेश हजुर भोलिदेखि हो प्रशिक्षक मुकेश हजुर भोलिदेखि छ। अनि भोलि बिहानमा हो कि बेलुकामा हुन्छ? स्टाफ नर्सको बेलुका हुन्छ, तपाईको एचएको बिहान हुन्छ है। अनि कति पैसा लाग्ने हो नि? त्यसको लागि फी चाहिँ 11,000 छ। यदि पुरानो स्टुडेन्ट हो भने त्यसमा 30% डिस्काउन्ट हुन्छ, एउटा बुक पाउनुहुन्छ पुरानोले। म त पुरानो स्टुडेन्ट हो के सर, म फेरि पढ्न। अनि अफिसरको पढाउनु हुन सर फेरि? अहिले चाहिँ अफिसरको चाहिँ कोर्स सकिसकेको छ, अब चाँडै नै सुरु गर्दैछन्। अहिले चाहिँ यो स्टाफ नर्स र 5औं तहको भइरहेछ अहिले। ए मैले 5औं नि 7औं नि पढ्न लाग्को सर, कति छुट हुन्छ त्यसो मिलाएर पढ्न पाए हुन्थ्यो भनेको। कृपया यो कुराहरू अफिस टाइममा गरौँ, हुन्छ? मैले बिचमा इन्टरप्ट गरिदिएँ, तपाईँ यदि माइन्ड गर्नुहुन्न भने है। ल है, अफिसमा एकचोटि फोन गरेर बुझ्नु होला सङ्गीताजी, किनभने तपाईँलाई धेरै कुरा थाहा छ र सफलको साथीहरूले तपाईँलाई कन्सिडर गर्नुहुन्छ, म त्यो कुरा बुझिरहेको छु। ल तपाईँहरूले मेरो स्क्रिन देखिराख्नु भएको छ? किनकि मेरो नेक्स्ट मिटिङमा जानुपर्छ, त्यसैले मैले चाँडै ओभरटेक गरिहालेँ। ठिक छ, तपाईँले स्क्रिन देखिराख्नु भएको छ र आवाज सुनिराख्नु भएको छ भने मलाई एकचोटि लेखिदिनु, म अगाडि बढ्छु। ल ल गुड, थ्याङ्क यू। यो चाहिँ तपाईँको एभरेज चाहिँ 61 छ र मिडियन चाहिँ 64 छ र 0 देखि 96 सम्म छ। तपाईँलाई गाह्रो लागेको प्रश्न 4, 9, 18, 21, 33, 35, 36, 41, 43, 44, ओहो 46, 47, 49, 50। ल है, यिनी तपाईँ धेरैजनाले मिस गरेको। स्टाफ नर्स चाहिँ 68% हुनुहुन्छ, 32% अन्यले पनि सहभागिता जनाउनु भएको छ। भनेपछि अन्यको पनि सङ्ख्या बढ्दैछ। जम्मा 125 जना एपियर हुनु भएको छ। ल 125 जनामा 93 जना त यही नै हुनुहुन्छ। थ्याङ्क यू। ल कृपया तपाईँहरू परिपक्व हुनुहुन्छ, म बुझिरहेको छु, र त्यसैले तपाईँले के गर्नुहुन्छ, आफ्ना कारणले अरूलाई डिस्टर्ब नहोस् भनेर म्युट बस्दिनुहुन्छ। म यति कुरामा विश्वस्त छु है। परिपक्व मान्छेहरू हुनुहुन्छ, एक्सपेक्ट गरेँ, नभए मैले अल म्युट गरिदिन्छु। अल म्युट गऱ्यो भने तपाईँलाई इन्ट्रेक्सन गर्न पाउनुहुन्न। इन्ट्रेक्सन गर्न पाओस् भनेर मैले चाहिँ तपाईँलाई अप्सनल गरिदिरहेको छु। त्यो सेवा दुरुपयोग गर्नुहुन्न होला सायद। ल 26 नम्बरको आन्सर के हुन्छ तपाईँलाई के लाग्छ? अलिकति राम्ररी हेर्नुपर्ने हुन्छ है। तपाईँले एमाइनो ट्रान्सफेरेजहरू लिभर रिलेटेड इन्जुरी या लिभर डिसअर्डरहरूमा के हुन्छ, अलिकति चाहिँ बढ्छ, त्यो कुरा त तपाईँलाई थाहा छ हो। अब तपाईँले माल एब्जर्प्सन या सिलियाक डिजिज भनेर सुन्नुभयो होला, या ग्लुटिनहरूको एलर्जीहरू है। ग्लुटिनहरूको एलर्जीहरू भइरहेछ भने इन्टेस्टाइनहरूको के हुन्छ, इन्फ्लामेसनहरू हुन्छ। त्यस्तो बेलामा पनि सिरम एमाइनो ट्रान्सफेरेज बढ्दछ। या कोही मान्छेले हेभी धेरै एक्सर्साइज गरिरहेछ भने पनि बढ्दछ। त्यसैले तपाईँले अल अफ द एबभ छान्नु भएको छ भने तपाईँ सही ठाउँमा हुनुहुन्छ। यो सबै अवस्थामा के हुन्छ, यो एमाइनो ट्रान्सफेरेजको लेभल, सिरम एमाइनो ट्रान्सफेरेजको लेभल बढेको हुन्छ। कतिजनाले डी लगाउनु भएको थियो थाहा छैन, कतिजनाले एमै बस्यो होला। नियासिन टक्सिसिटी है, नियासिन यदि धेरै भयो भने, B3 धेरै भने फ्लसिङहरू हुन्छ, क्युटेनियस फ्लसिङहरू, ब्लड भेसलहरू डाइलेट हुन्छ। या तिनीहरू चाहिँ भाइटामिन B3 को रोल चाहिँ कार्बोहाइड्रेट प्रोटिनहरू मेटाबोलिजममा पनि हुन्छ। त्यसैले त्यो धेरै भयो भने हाइपरग्लाइसिमिया पनि हुन्छ, ग्लुकोजको लेभल बढ्दछ। र टक्सिसिटीमा चाहिँ लिभर इन्जाइम बढ्छ नै, यहाँ पनि डी हुन्छ है। 26 र 28 के अरे 26 र 27 दुईटैको डी हुन्छ आन्सर। अब यो त सामान्य प्रश्न छ, सायद यो बिगार्नु हुन होला। 28 मा क्लाइन्ट सफरिङ फ्रम डायबिटिज मेलाइटस र उसमा के लक्षणहरू देखिन सक्छ, या डायस्फोरियासिस, डिजिनेस, हङ्गर, हेडेक, ब्लड भिजन, नौजिया, पोलिरिया, पोलिफिजिया, पोलिडेप्सिया, पोलिगोरिया, फ्लुइड रिटेन्सन, सर्टनेस अफ ब्रेथ,
यसमा सी पनि लगाउनु भएन भने मुन्ना भाइ एमबीबीएस हेर्नु भएको छैन भन्ने हो है इज सी इज द बेस्ट आन्सर द चिफ डिस्टिङ्ग्विसिङ फिचर्स अफ साइकोटिक डिसअर्डर साइकोटिक डिसअर्डरको भनेको अरू कुरासँग छुट्याउने सबभन्दा इम्पोर्टेन्ट फिचर्स के हो ओभरवेल्मिङ एङ्जाइटी एन्टी सोसियल कन्डक्ट र अब्सेसिभ बिहेभियर कन्फ्युजन बिट्विन फ्यान्टेसी एन्ड रियालिटी के लाग्छ तपाईँलाई 29 हिजो फ्यान्टेसी र रियालिटी वर्ल्डसँग त्यो चाहिँ भन्छ कल्पनाको दुनियाँ र रियालिटी वर्ल्डसँग त्यो टच हुँदैन भनेपछि त्यो चाहिँ के हो साइकियाट्रिकको फिचर्स हो न्युरोलोजिकलमा टाइम प्लेस पर्सनसँग मान्छे अवेर हुन्छ तर साइकियाट्रिक डिसअर्डरहरूमा यो टाइम प्लेस पर्सनसँग ऊ रियालिटीसँग अवेर हुँदैन या फ्यान्टेसीको वर्ल्ड र रियल वर्ल्डमा डिस्टिङसन के छ उसले छुटाउन सक्दैन त्यसैले डी हुन्छ Which of the following are the key consideration when diagnosing post-traumatic stress disorder? कोही मान्छे एउटा के भन्छ सिभियर लाइफ थ्रेटनिङ अवस्थाबाट गुज्रियो भनौँ के होला प्लेन एक्सिडेन्ट भयो प्लेन एक्सिडेन्ट हुँदाखेरि ऊ बाँच्यो धेरै मान्छेहरू मरे तर ऊ बार बार त्यो कुरा सम्झेर ऊ झस्किरा हुन्छ है त्यसलाई पोस्ट ट्राउमेटिक स्ट्रेस डिसअर्डर भन्छ अब यो बेलामा चाहिँ हिस्ट्री अफ एक्सपोजर टु के अरे पर्सिभ लाइफ थ्रेटनिङ इभिडेन्ट या इन्सिडेन्ट्स पहिला त्यस्तोसँग त्यही त्यो के थियो एक्सपोज थियो होला इन्ट्रुसिभ थट या इन्क्रिज रिएक्टिभिटी यो चाहिँ सिजोफ्रेनियाको फिचर्सहरू हो यो भनेको अनवान्टेड थट एन्ड इमेजहरू ब्रेनमा कन्स्टेन्टली आइरहन्छ भनेपछि त्यसलाई चाहिँ भन्छ इन्ट्रुसिभ थट यो स्ट्रेस भनेको पोजिटिभ स्ट्रेस हो अलिअलि स्ट्रेस त हुनु पर्यो नि तपाईँलाई या अहिलेसम्म पनि थाहै जागिर भएको छैन एउटा राम्रो 5औं तहको थाहै जागिर भइहालोस् जिन्दगी स्टेबल हुन्छ भन्ने कुरा अलिअलि तनाव भयो भने तपाईँ लोकसेवा तयारी गर्नुहुन्छ होला या अलिकति आफूलाई अगाडिको एकाडेमिक क्यारियर बढाउने त्यो कुरा ख्याल गर्नुहुन्छ होला त्यसैले चाहिँ यो स्ट्रेस राम्रै कुरा हो यो सी चाहिँ आन्सर हुन्छ Which of the following organ affected by the GORD भनेको ग्यास्ट्रोइसोफेजियल रिफ्लक्समा तलका मध्ये कुन अर्गन चाहिँ प्रभावित भएको हुन्छ ड्युडेनम इसोफेजियल स्पन्चर डायफ्राम पाइलोरस के लाग्छ तपाईलाई इसोफेजियल स्पिन्चर लोअर इसोफेजियल स्पिन्चर चाहिँ के हुन्छ एफेक्टेड हुन्छ त्यो ग्यास्ट्रोइसोफेजियल रिफ्लक्समा त्यो बेलामा मान्छेलाई कुन पोजिसनमा राख्नुपर्छ सायद तपाईलाई थाहा छ होला है ल कुन पोजिसनमा राख्नुहुन्छ तपाईले All of the following are the vitamin deficiency in children except upright position. Good, Kabina. कुन चाहिँ vitamin deficiency होइन rickets vitamin D को deficiency हो megaloblastic benign को deficiency हो biter the spot vitamin A simple goiter छ नि यसको साँच्चै simple answer हो simple goiter is a iodine is a mineral ठीक छ A nurse should understand the electroconvulsion therapy is a primary use in psychiatric treatment. Psychiatric treatment मा चाहिँ के गर्नुहुन्छ electroconvulsion therapy use गर्नुहुन्छ कुन अवस्थामा युज गर्छ electroconvulsion therapy एकदम सिभियर डिप्रेसनहरु छ नि सिभियर डिप्रेसनमा तपाईले के गर्नुहुन्छ यो electroconvulsion therapy युज गर्नुहुन्छ सिभियर डिप्रेसन अर्डिनरी डिप्रेसन हैन है मैकबर्की पोइन्ट टेन्डरनेस मैकबर्की पोइन्ट या इलियाक र नेभलको बीचको डिस्टेन्स मेजर गरेर मैकबर्की पोइन्ट निकालिन्छ त्यो चाहिँ एक्युट एपेन्डिसाइटिसमा हुन्छ कोलिसिस्टाइटिसमा के रे मर्फी साइन हुन्छ मर्फी ट्रेस चाहिँ एपेन्डिसाइटिसमा हुन्छ त्यसैले तपाईले ए लगाउनु पर्ने बच्चालाई हाइपर एक्टिभिटी डिसअर्डर या एटेन्सन डिफेक्ट भनेर सुने होला एडीएचडी भनेर attention defect and hyperactivity disorder भनेर यहाँ साइको एजुकेसन लगाउनु भएको छ भने पुरै बर्बाद हुन्छ किन थाहा छ साइको एजुकेसन भनेपछि त्यो ड्रग होइन फर्स्टमा सिजोफ्रेनिया हुन्छ नि सर दीपक कुमार जी सिजोफ्रेनिया भन्दा पनि सिजोफ्रेनियामा पनि गर्छ नगर्ने चाहिँ होइन तर यो डिप्रेसन सिभियर डिप्रेसनमा धेरै कमनली युज हुन्छ इलेक्ट्रोकन्भल्सन थेरापी एम्फिटामिन चाहिँ बेस्ट हुन्छ है त्यसैले तपाईले चाहिँ 35 मा ए लगाउनु पर्ने हुन्छ सुबा अनसेकेबल पर्सिस्टेन्ट आइडिया जाँदैन त्यो आइडिया कन्स्टेन्टली आइराछ फल्स बिलिफ छ भने त्यसलाई तपाईले भन्छ डेलुजन हेलुसिनेसन भनेको फल्स पर्सेप्सन हो
इल्युजन भनेको मिसइन्टरप्रिटेसन। धेरैचोटि सफलको जस्टिफिकेसनमा हामीले कुरा गरिसकेका छौँ। बेस्ट मार्कर अफ आइरन डेफिसियन्सी, हेमोग्लोबिन लगाउनु भयो भने बर्बाद हुन्छ फेरि। आइरन डेफिसियन्सीको बेस्ट मार्कर भनेको सिरम फेरिटिन हो, त्यसैले बी लगाउनु पर्ने हुन्छ। सिरम फेरिटिन लगाउनु भएको छ भने इज द बेस्ट आन्सर। तलका मध्ये कुन मान्छेमा एपेन्डिसाइटिसको पर्फोरेसन हुने चान्सेस हाई हुन्छ? ल, यदि कोही मान्छे 48 घण्टा पछि आउनु भयो भने नि उहाँको एपेन्डिक्स चाहिँ ब्रस हुन सक्ने चान्सेस चाहिँ हाई हुन्छ। एनी पेसेन्ट हु प्रेजेन्ट आफ्टर द 48 आवर्स, त्यसैले चाहिँ 48 आवर्स भित्र अपरेसन गरिसक्नुपर्छ है। 48 आवर्स पछि चाहिँ त्यो ब्रस हुन सक्ने चान्सेस हुन्छ। ब्रस भयो भने तपाईँलाई अलिकति मोर इलाबोरेटिभ टाइपको अपरेसन गर्नुपर्ने हुन्छ, अलिक बढी टिडिएस हुन्छ होला। निम्फा भाइरस यो तपाईँको सिलेबसमा छैन, एडिसनल राखिदिया हो। तपाईँ समसामयिक कुरामा कतिको जानकार राख्नुहुन्छ भनेर। स्पाइरोचिट्स तपाईँले सुने होला, स्पाइरोचिट्स टिप्नोडोमा प्यालिडमहरू, त्यसले सिफिलिसहरू गराउँछ। ए आन्सर भएन। प्याबोभाइरस, आर्बोभाइरस, यो आर्बोभाइरसले के गराउँछ? आर्बोभाइरसले जेईहरू गराउँछ है। अब ए र बी पनि भएन। अब तपाईँलाई बाँकी रह्यो दुईटा है। यो प्याबोभाइरसले के रोग गराउँछ तपाईँले कसैले भन्न सक्छ? प्याबोभाइरसले कुन रोग गराउँछ? प्याबोभाइरसले कुन रोग गराउँछ? तपाईँको आन्सर म हेर्दैछु, तर म तपाईँलाई एक्सपेक्ट गरिरहेको छु तपाईँले चाहिँ प्याबोभाइरसले के रोग गराउँछ भनेर भन्न सक्नुहुन्छ कि नै भनेर। फिफ्थ डिजिज भनेर सुन्नुभएको थियो, इरिथमा इन्फेक्सन या फिफ्थ डिजिज सुन्नुभएको छ भने फिफ्थ डिजिज भन्ने एउटा रोग हुन्छ, त्यो गराउँछ। प्याबोभाइरसले हेनी भाइरस लगाउनु भएको छ भने इज राइट आन्सर, किनकि निम्फाको इन्फेक्सन त्यो के भन्छ हेनिपा भाइरसले गराउँछ, हेनिपा भाइरस। या फिफ्थ डिजिज या पाबो B19 ले चाहिँ फिफ्थ डिजिज गराउँछ, जस्ट इरिथमाको इन्फेक्सन हो। यो थाहा पाइराखे राम्रो, नथाहा पाउँदा समस्या छैन। अब निम्फा भाइरसको बारेमा तपाईँलाई लेख्न छ भनेपछि लेख्नुहोस्। निम्फा भाइरसमा चाहिँ सबैभन्दा पहिला 1999 मा देखिएको हो। यो निम्फा भाइरसको इन्फेक्सन सबैभन्दा पहिला मलेसिया र सिङ्गापुरमा देखिएको। यसको डेथ रेटको कुरा गर्नु भने 40 देखि 75 मान्छेहरूमा डेथ रेट छ इन्फेक्सन भएको। 4 देखि 14 दिनसम्म यसको 4 देखि 14 या 4 देखि 16 दिन यसको इन्क्युबेसन पिरियड हो। म्याक्सिमममा चाहिँ 45 डेजसम्ममा हुन सक्छ। यसको सिम्पल रेस्पिरेटरी असिम्प्टोमेटिक इन्फेक्सनदेखि न्युरोलोजिकल कम्प्लिकेसन कोमासम्ममा हुन्छ। ब्रड रेन्ज अफ के भन्छ साइन एन्ड सिम्पटमहरू देखिन्छ यसमा, त्यो कुरा तपाईँले हमेसा ख्याल गर्नु पर्यो। एट द मेन टाइम तपाईँले ख्याल गर्नुपर्ने भनेको यो आरटीपीसीआर टेस्ट अर्लिएस्ट गरिने टेस्ट हो र लेटमा गर्ने टेस्ट भनेको इलाइजा टेस्ट हो। थ्याङ्क यू, नोटमा छ कविता, गुड। बेटाइडिनको कुरा गर्नुभयो भने यो चाहिँ सर्जिकल पार्ट प्रिपरेसनको लागि बेटाइडिन युज गर्नुहुन्छ। हाइड्रोजन पेरोक्साइड चाहिँ डर्टी वुन्डहरूमा युज गर्नुहुन्छ। स्किन सर्फेस सिम्पल क्लिन गर्नलाई तपाईँले के गर्नुहुन्छ? अल्कोहल युज गर्नुहुन्छ। स्टेराइल स्लानहरू घाउहरू धुनलाई युज गर्नुहुन्छ। ठिक छ, बेटाइडिन लगाउनु पर्ने हुन्छ। 41 को कम्पेरेटिभली गाह्रो प्रश्न छ, तपाईँले राम्ररी ध्यान दिनु भएको छैन भने। विच अफ द फलोइङ द एडभान्स सिन्ड्रोम अफ थाइमिन डेफिसियन्सी एक्सेप्ट भनेर छ। हार्ट फेलियर हुन्छ नि या वेट बेरी यो एडभान्स फिचर्स हो, ए लगाउन पाइएन। पेरिफेरल नर्भ डिसअर्डर यो एडभान्स हो, बी लगाउन पाउनुहुन्न। रिनेक इन्सेफेलोप्याथी या रिनेक क्यासफ सिन्ड्रोम यो चाहिँ एडभान्स अवस्था हो, अल्कोहलिकहरूमा हुन्छ। पेरिस्टेसिस एन्ड इरिटेबिलिटी इज अ अर्लिएस्ट फिचर्स हो, यो एडभान्स फिचर्स छैन, त्यसैले सी इज द बेस्ट आन्सर। 55 इयर्स डायग्नोसिस, इलाइजा टेस्ट चाहिँ लेट डायग्नोसिस हो, पीसीआर टेस्ट चाहिँ अर्लिएस्ट डायग्नोसिस हो।
चोइस अफ डायग्नोसिस टेस्टको कुरा गर्यो भने सिया A 55 years old woman has newly diagnosed hypothyroidism. Nurse is aware that the sign and symptom of hypothyroidism includes के हुन सक्छ weight gain है hypothyroidism मा weight gain हुन्छ र एउटा कुरा आजसम्म ठ्याक्कै पत्ता लागेको छैन कि के कारणले महिलामा चाहिँ hypothyroidism धेरै हुन्छ as compared to male female-मा hypothyroidism को सम्भावना हाई छ तर थाहा छैन एक्ज्याक्टली के कारणले कन्ट्रिब्युट गरिरहेछ भनेर तर चाहिँ छ डेटाहरुले त्यो देखाउँछ A patient with acute renal failure भइरहेछ failure moves into the diuretic phase after 1 week of the therapy. During this phase the client must assess the sign of developing कुन sign develop गर्न सक्छ भनेर तपाईले चाहिँ हेर्नु पर्ने हुन्छ हाइपरक्यालेमिया लगाउनु भएको छ भने रङ हुन्छ मेटाबोलिक एसिडोसिस पनि रङ हुन्छ renal failure hypovolemia diuretic phase भनिरहेछ भनेपछि अलिकति पनि कमन सेन्स लगाउनु भयो भने हाइपोभोलेमिया हुन्छ थ्यांक यू वीपी डर्माटोसिस भनेको वीपी डर्माटोसिस भनेको छालाबाट त्यो के घाउहरुबाट पानी जस्तो निकालिरहेछ या एक्जुडेटहरु निक्लिरहेछ सिरियस एक्जुडेट निक्लिरहेछ भने त्यसलाई वीपी डर्माटोसिस भन्छौं त्यस्तो बेलामा कर्टिकोस्टेरोइड चाहिँ इन्फ्लेमेसन कम गर्नलाई दिन्छ इमोलेन्ट भनेको मोइस्चराइजर हो ड्राई स्किनमा युज गर्छ टपिकल एन्टिप्रोराइटिस चाहिँ धेरै चिलाउनेमा दिन्छ एबीसी आन्सर हुँदैन ड्राइङ एजेन्टहरु युज गर्छ वीपी डर्माटोसिसमा वीपी डर्माटोसिस भनेको उजिङ या एक्जुडेट भएको इज अ डी इज अ बेस्ट आन्सर all of the following are a vector-borne disease except सर वीपी डर्माटोस भनेको के हो सर म अघिदेखि भनिरहेछु तपाईले सुन भने वीपी डर्माटोसिस भनेको छालाबाट त्यो पानीहरु निक्लिने घाउहरु हुन्छ नि म्याकुलोप्यापुलर या कुनै पनि घाउहरु होला जहाँबाट चाहिँ त्यो सिरियस डिस्चार्ज भइरा हुन्छ एकदम भिजेको वेट घाउहरु हुन्छ भने त्यसलाई पहिला सुक्खा गर्नु पर्यो त्यसलाई वीपी डर्माटोसिस भन्छ त्यसलाई सुक्खा गर्ने कुरालाई ड्राइङ एजेन्ट युज गर्ने भनेको ठीक छ all of the following are vector-borne disease except Chagas disease malaria fileria rubella ल के हुन्छ 45 को आन्सर लले यो बिगार्नु भयो भने के भन्नु र कोही हिजो रुबेला माइक्रोब्याक्टेरियम एभिएम छ अपर्चुनिस्टिक इन्फेक्सन त्यसमा कुन औषधि दिने भनेर छ एचआईभी भएको मान्छे यदि तपाईले सी लगाउनु भएको छ भने बर्बाद हुन्छ यो थाइएसिटाजोन चाहिँ दिन पाइदैन केलाई एचआईभी भएको मान्छेलाई थाइएसिटाजोन दिदैन यो सेकेन्ड लाइन टीबी को ड्रग हो यो तर एचआईभी भएको मान्छेलाई दिदैन यो हुन्छ बी इज अ बेस्ट आन्सर क्लेथ्रोमाइसिन र इथाम्बोटोल नामको औषधि तपाईले यो के भन्छ यो माइक्रोब्याक्टेरियम एभिएम या माइक्रोब्याक्टेरियम बोभाइन यसलाई तपाईले भन्नुहुन्छ अटिपिकल टीबी भनेको मान्छेमा हुने भन्दा बाहिर चाहिँ जनावरमा हुने या के भन्छ चराचुरुङ्गीमा हुने टीबी हो इज अ बी इज अ बेस्ट आन्सर त्यो सी नम्बरको त रिफाम्पिसिन विथ त्यो दियो भने के हुन्छ सर थाइएसिटाजोन त एचआईभी भएको मान्छेलाई दिनै हुँदैन नि कन्ट्राइन्डिकेटेड हो त्यसले पुरा के भन्छ म्युकोक्युटेनियस र्यासेसहरु आउँछ रिएक्सनहरु हुन्छ दिनु हुँदैन रिफाम्पिसिन चाहिँ दिन्छ तर यो थाइएसिटाजोन दिदैन यो थाइएसिटाजोनको कारणले यो आन्सर हुँदैन यो लगाउनु भने ब्लन्डरै भयो application of incubation period is all except differentiate the primary and secondary case find out the time of isolation to find out the time for quarantine to prevent अनि hypothyroidism को weight gain हो नि त्यही नै भने आउँ त तपाईले हराउनु भयो क्या to prevent the infection of the contact of the person 47 को के हुन्छ तपाईको विचारमा आन्सर को आन्सर के हुन्छ डी नो आइसोलेसन पिरियड चाहिँ के इन्क्युबेसन पिरियड सँग सम्बन्धित छ कि कम्युनिकेबल पिरियड सँग सम्बन्धित छ पिरियड अफ आइसोलेसन इज रिलेटेड टु पिरियड अफ कम्युनिकेबिलिटी त्यसैले हुन्छ बी अब डी लगाउनु भएको छ प्रिभेन्ट द इन्फेक्सन अफ द कन्ट्याक्ट विथ द इन्फेक्टेड पर्सन त्यो इन्क्युबेसन पिरियड भयो थाहा भयो भने इन्क्युबेसन पिरियड सम्ममा त्यसले लक्षण देखाउँछ कि भनेर त्यसको कन्ट्याक्टमा जानुहुन्न त्यो भनेको क्वारेन्टाइन हो इन्डाइरेक्टली त्यसैले बी इज द बेस्ट आन्सर Which of the following is a communicable disease? Hypertension, carcinoma, chronic obstructive pulmonary disease र रुबेला यो रुबेला चाहिँ स्टाफ नर्सको सबैभन्दा महत्त्वपूर्ण कम्युनिकेबल डिजिज अन्तर्गत आउँछ त्यसैले स्टाफ नर्सको एक्जाम दिँदै हुनुहुन्छ भने
तपाईले यो कुरामा अलि बढी सचेत हुनुपर्ने। 46 को आन्सर बी हुन्छ, क्ल्याथ्रोमाइसिन र इथाम्बुटोल नामको औषधि। यो चाहिँ टिबीमा अटिपिकल टिबी भन्छ। लेख्नुहोस् है जति जनालाई थाहा छैन। अटिपिकल टिबी भनेको मान्छे भन्दा अन्य होस्टमा हुने टिबी। क्याटलमा टिबी हुन्छ भने बोभाइन टिबी भन्छौँ, ठिक छ। बोभाइन टिबी क्याटलमा हुन्छ र एभिएम टिबी केमा हुन्छ, एमएभिएम चाहिँ चराचुरुङ्गीमा हुन्छ। यो दुईटालाई अटिपिकल टिबी भन्छ। अटिपिकल टिबीमा हिप टेस्ट र टाइम टेस्ट सुन्नुभएको छ? यो प्रकारका ट्युबरकुलिन टेस्ट गर्छ। नर्मल टिबीमा तपाईँले के टेस्ट गर्नुहुन्छ? मन्टुक्स टेस्ट गर्नुहुन्छ, ट्युबरकुलिन टेस्ट। ट्युबरकुलिन टेस्टहरू 3 प्रकारको छन्, हिप टेस्ट, टाइम टेस्ट र मन्टुक्स टेस्ट। कमनली युज हुने मन्टुक्स टेस्ट हो। हिप टेस्ट र टाइम टेस्टहरू अटिपिकल टिबीमा टेस्ट गरिन्छ, ठिक छ। यो भन्दा अरु कसैको केही सोध्न छ अहिलेसम्ममा? कसैको केही छ भने सोध्नु भयो हुन्छ। छ कि छैन? 26 देखि 47 सम्ममा कसैको केही सोध्न छ? छैन भने छैन लेख्दिउ न। 48 सम्ममा। Which of the following nursing diagnoses would be appropriate for the client with a schizotypal personality disorder? Schizotypal personality disorder भनेर तपाईलाई एकचोटी पहिला पनि कुरा गरे र सायद मैले यो चोटी चाहिँ उसमा राखिदिन्छु होला, के भन्छ नयाँ बुकमा यो कुरा के हो साइजोटाइपल डिसअर्डर, के हो चाहिँ अरु विभिन्न टाइपका पर्सनालिटी डिसअर्डर। धेरै जनालाई एबीसी थाहा होला, ए टाइप ए बी र सी भनेर। इम्पेयर थट है, प्रोसेसेस रिलेटेड टु आइडिया अफ रेफरेन्स एन्ड म्याजिकल थिंकिङ, यस्तो प्रकारको चाहिँ डिसअर्डर छ भनेपछि तपाईले भन्नुहुन्छ इज अ साइजोटाइपल पर्सनालिटी डिसअर्डर भनेर भन्नुहुन्छ, इज अ डी। यो 47 को बिगार्नु भयो भने तपाईलाई केही गर्न सकिदैन। के रे 50 को आन्सर लेख्नु त मलाई सब जनाले, म एक्सपेक्ट गरिरहेको छु 50 को आन्सर चाहिँ तपाईलाई थाहा हुनै पर्छ, कसैले नभने पनि। 50 को आन्सर के लेख्नुहुन्छ? ल च्याटमा लेख्नु ल 50। पहिला इन्डोमेट्रियमको क्यान्सर छ भने त्यसलाई ब्रेस्ट क्यान्सर हुने रिस्क हाई हुन्छ, त्यसैले ए आन्सर हुँदैन। म्युटेसन अफ BRCA1 or BRCA2 यो जिनको म्युटेसन भयो भने के हुन्छ? ब्रेस्ट क्यान्सरको रिस्क हाई हुन्छ। यदि मिनार्की 12 वर्षभन्दा अगाडि भयो र मिनोपज धेरै ढिलो भयो भने के हुन सक्छ? ब्रेस्ट क्यान्सरको रिस्क हाई हुन्छ। डी मल्टिपल सेक्स पार्टनर गर्यो भने के होला? सर्भाइकल क्यान्सरको रिस्क हाई होला। इज अ डी हुन्छ आन्सर। ठीक छ ल। सर 47 को आन्सर भनिदिनु न। 47 को आन्सर भनिदिनु न। इज अ टाइम अफ आइसोलेसन। टाइम अफ आइसोलेसन पत्ता लगाउने के हुन्छ? यो इन्क्युबेसन पिरियडको काम होइन। इन्क्युबेसन पिरियडले के गर्छ? के अरे टाइम अफ आइसोलेसन चाहिँ कम्युनिकेबिलिटी पिरियडले दिन्छ। अमरेश कुमार शाह के सोध्न खोज्नु भयो? तपाईले सोध्नु भयो हुन्छ। अमरेश यतिकै हात उठाउनु भयो कि के हो? अमरेश ल छैन भने थ्याङ्क यू सो मच तपाईहरु सबैजनालाई। रेडमी 39 निम्फा भाइरसको इन्फेक्सन हेनिपा भाइरस इज अ बी। ल थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। ल हर्ड इम्युनिटी नभएको डिजिज भनेको टिटानस है। ल तपाईलाई कसैलाई केही सोध्नु छ भन्ने सोध्दा हुन्छ है, माइक अन गरेर। तपाईहरुको माइक अन गरेर सोध्दा हुन्छ।
बेलुका 7 बजेदेखि हुन्छ स्टाफ नर्सको क्लास। अफिसरको चाहिँ कहिलेदेखि हुन्छ नि सर? अफिसरको तत्काल चाहिँ अहिले अब भर्खरै सकियो त्यो कोर्स होइन, अब 1 हप्तामा सकिँदैछ। हामीले त्यसपछि हामीले पढेको हो क्या, भर्खरै सकेको भने नि। त्यसमा मैले नि पढेको थिएँ क्या, भर्खर सकेको भनेकोमा। अब फेरि पढ्नु पर्ने छ कि सर?